के गर्छ यो अपोजिट लेनमा ओ भाइ यो बाटो त क्या ही सही छ यार आ बाइ बाइ मामा म चाहिँ गएको सो हेलो एन्ड नमस्ते गाइज इट्स योर बॉय रवि थापा एके रवि ब्लग्स हजुरहरू सबै सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु सो न्यू डे न्यू ब्लग होइन अब आज चाहिँ कहाँ जाने भनेर सोचिरहनु भएको भएन म चाहिँ अब आज धेरै ठाउँमा डुल्न छ आज चाहिँ मेरो अरूको लङ टुर हुन्छ मेरो चाहिँ मिनी टुर हुन्छ होइन आज चाहिँ यो मिनी टुर सिरिज जस्तै भइसक्यो होइन अब म सबैभन्दा पहिला गोर्खा जानुपर्छ अहिले लगभग 11:30 बज्यो है गोर्खा बजार पुगेर कलेज पुगेर मतलब गोर्खा बजार नि के भने लक्ष्मी बजार भनौँ होइन कलेज पुगेर त्यसपछि मेरो एउटा लेटर लिएर त्यसलाई चाहिँ पालिका पुऱ्याउनु पर्नेछ होइन पालिका भन्नाले शैलखन गाउँपालिकाको त्यहाँ अफिसमा पुऱ्याएर त्यसपछि कति बेर पुऱ्याउने हो त्यहाँ त्यो कुरेर त्यसपछि त्यो लेटर ल्याएर फेरि दिनुपर्ने होला होइन गाह्रो छ अब सरकारी काम हो टाइम लगाइहाल्छ यस्तो झ्याउ बनाइरहेछ मलाई यो कामले ओजिटी गर्नको लागि यस्तो झन्झट भइरहेछ होइन त्यही हो अब आज टाइम चाहिँ धेरै नै स्पेन्ड हुने भयो मिनी टुर नै भनौँ न होइन मिनी टुर नै हो क्या यो त टन्नै डुल्लिने भयो आज त दिन चाहिँ जे होस् रमाइलो रमाइलो छ हिजो सधैँ पानी परिरहेको छ अहिले त डेली बेसिसमै पानी हुरी अब त्यस्तै हो त्यही भएर दिन त क्लियर भइरहेछ फाटेर तर गर्मी त्यस्तै छ ए हिलो हिजोको पानीको करामत होला यो सबै होइन क्यामेराको एङ्गल त राम्रै आएको होला नि गाइज होइन अहिले त सबै मिलेको छ सेटिङ क्वालिटी पनि देख्न सक्नुहुन्छ आजकल त होइन क्वालिटी पनि इन्क्रिज भएको छ भ्लगको सबै त्यही मिलिरहेछ नि त अहिले त लेभलमा चार्ज चाहिँ बचाउनु पर्छ आज अरू भने त्यस्तै गोप्रोको मैले चार्जर लिएर हिँडेको छैन होइन अब कति अघि 95 कति देखेको जस्तो लाग्यो गोर्खा पुगेर घैरुङ पुगेर ए उताको बाटो फेरि ध्वस्त छ क्या घैरुङ जाने बाटो पुरै बढाइरहेको छ अहिले मनोकामना जाने बाटो त्यही हो क्या खत्रै बनाएको थियो अहिले त कस्तो छ गरौँ पछाडिको टायर पनि ग्रिप जान थाल्यो अब त लगाइज होइन आजको भिडियो चाहिँ कसैले पनि अलिकति पनि स्किप नगरिकन पुरै फुल हेरिदिनु होला होइन एकदम रमाइलो हुनेवाला छ रमाइलो भन्नाले अब ठाउँ हेर्नु न होइन अहिले रमाइलो हुन्छ सबै भ्लग राम्रो छ डोन्ट स्किप अनि त्यसपछि हजुरहरूले चाहिँ अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन नि गरिदिनु न हेरेर मात्र हुँदैन नि होइन यसो लाइक हानिदिनु सब्सक्राइब गरिदिनु बेल आइकन अल गर्नु त्यसपछि यसो कमेन्ट हानेर साथीसँग सेयर गर्दा त म कति खुसी हुन्छु नि त होइन त्यही हो है गाइस गर्न पऱ्यो किप सपोर्टिङ हजुर पनि सपोर्ट गर्दै भयो मलाई नि नयाँ नयाँ ठाउँ घुमाउन मन लाग्छ घुम्न मन लाग्छ जान मन लाग्छ बनाउन मन लाग्छ होइन त्यस्तै हो त्यही भएर डु सपोर्ट ल आयो गाइस अब म चाहिँ यहाँबाट सर्टकट पनि त यो त्यहाँबाट लिफ्ट लाग्ने हो अब हेचार लाइट अफ गरौँ फेरि मामाले राम्रै ट्रिटमेन्ट गर्नुहुन्छ जसले भने आज त यहीँ बाटोमै मोडिरहेको छ के मामा पछाडि हाम्रो मामा चाहिँ पछाडि आउँदै हुनुहुन्छ हे मामासँग भेट गराएर छान्ने भयो बिलबुकको रिन्यू फेल भइरहेको बेला बाई बाई मामा म चाहिँ गएको बिलबुकको रिन्यू फेल भइरहेको बेला कता मामालाई भेट्ने होइन मामालाई त दसैँमा भेट्ने दसैँमा अहिले भेट्नुहुन्न कलेज त खुल्ला होला नि अफिस होइन रहेछ यहीँ राख्थ्यौँ अब यहाँ काम सघाउँछु अनि सिधै One eternity later. मैले चाहिँ यत्रो कुरै 1.5 घन्टा कुनै बल्ल सर आउनु भएर सर उता जानुभएको रहेछ बजार त्यो के पेपरको के भनेर अनि त्यही भएर 1.5 घन्टा कुऱ्यो लिटरली त्यसपछि बल्ल त्यो लेटर मिल्यो अब चाहिँ अर्को बाटो यो ट्याक्कै अपोजिट बाटो हो होइन
यो चाहिँ अफरोड वाला बाटो हो एकदम छोटो छ भनेर मैले बाटो युज गर्न लागेको किनभने लास्ट डिल भएको छ क्या के भन्ने फेरि उहाँ पनि मान्छे अब चार बजेपछि यस्तो उता हुने होला फेरि अनि त्यहाँको मान्छे कता कता जाने हो कि भनेर हतार छ नि त होइन पुऱ्याउने मात्र लेटर भयो त हुन्थ्यो लेटर पुऱ्याएर त्यहाँ कुर्न पनि पर्छ क्या फेरि त्यही भएर झ्याउ गइरहेको छ मलाई अब कति बेला हुन्छ होइन अब यो बाटो पनि म उहाँसम्म त गएको छु क्यारे त्यसपछि अलिअलि सोध्दै जानुपर्छ होला बाटो मलाई पुरै बाटो थाहा छैन यो तर छोटो मैले म्यापमा हेरेको छोटो चाहिँ एकदम छोटो रहेछ बाटो त अब सही नै रहेछ भनौँ बरु यहाँ चाहिँ न्युट्रलमा जानुपर्छ क्या हो तेल बच्छ अभियान होइन तेल हाल्नुपर्ने अब यता आइयो हालेन आज तेल त्यस्तै हो अब ब्ल्याकमा हाल्ने बानी छैन मेरो फेरि क्वालिटी प्लस प्राइस दुइटै हेरेर त ब्ल्याकमा हालेर कामै छैन होइन त्यही भएर अब बाटो चाहिँ ठिकै रहेछ अहिलेसम्म चाहिँ ठिकै छ है अब उता कस्तो छ लास्टिक कुरियो कुर्न चाहिँ बाटो त ध्वस्त रहेछ उहाँका होइन हावा पछाडि बढी छ फेरि त्यही भएर घद्रा घद्रा गरिरहेको छ जस अफ रोड चाहिँ रमाइलो रहेछ पानी परेको बेला झन् रमाइलो हुन्छ होला ल यही हो यहाँ चाहिँ फार्मै फार्म छ बङ्गुर फार्म त्यसपछि कुखुरा फार्म के पो छ फार्मै फार्म छ यता त लुदी खोला भन्छ यसलाई है ल योबाट पारी नचिनेको बाटो भएर ओइ ला यही होला है यता होइन यही होला है यही होला बाटो चाहिँ उल्टो नहोस् त यो हतारको बेला पत्तर के भन्छन् नि त्यस्तै त्यस्तै यस्तो हतारको बेला झन् रङ बाटो गयो भने त बिजोग इन्टु नेक्स्ट लेभल यही होला नि होइन ओइ कुकुरहरूदेखि डराउनु पर्ने हुन्छ क्या फेरि तिन हान्न पाइयो बल्ल चार त हान्नै पाइयो छैन कस्तो राम्रो घर रहेछ घरै होला नि प्रिटी हाउस ब्युटिफुल प्रिटी अब के भन्छ भन्नु बाजे घैरुङ जाने बाटो कुन हो यही है हस् धन्यवाद अब त आउनु लाग्यो घैरुङ है गाइस अब अहिले हजुरले त्यो सुन्नु भएन भने घैरुङ त्यहीँ हो तिन माने कटिसक्यो म धेरै ठाउँ कटिसक्यो बाटो यस्तै यस्तै थियो अब भ्यू चाहिँ खतरा देखिन्थ्यो भ्यू खतरा आउँथ्यो अब त्यस्तो क्लियर छैन आज किन हो घैरुङ आइसक्यो गाइस अब म्याकसम धन्यै के हो स्कुल बङ्क हानेर हो कि अब पुरा गेम हान्दै बस्यो यस्तो यस्तो त पाइएन त हो स्कुल बङ्क हानेर पुरै गेम हान्दै बसिरहेको छ नि अब अहिले छुट्टी हुने बेला भएको छैन आज फ्राइडे पनि होइन ल गाइज फाइनली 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 गाउँपालिका आइसकेँ म घैरुङ यही हो अब कति बेर कुर्नुपर्ने हो यहाँ मलाई थाहा छैन कुरा मिल्ने पनि हो कि होइन प्रोसेस त्यो पनि थाहा छैन होप एभ्रिथिङ गज एज प्लान ऊ यहीँ राखिदिउँ है शीतल पनि रहेछ हो ल फाइनली आयो ल अब जाँदैछु म के हुन्छ काम होइन कहाँनिर बुझाउने पनि थाहा छैन मलाई अब यहाँको त रेकर्ड गर्न मिल्दैन होला सुन्नु न यो पशु शाखा कता हो
पशु शाखा उतै हो त्यो गेट भन्दा यतै नजिकै हस भइ रहेछ त थाहा नै थिएन मलाई छ यत्रो हिँड्नु मात्र पऱ्यो अब बाइक मैले राख्नु पर्यो त्यसो भए अब चाहिँ जाम वान इटर्निटी लेटर ल गाइस बल्ल बल्ल मिल्यो कति कुर्यो होइन बल्ल बल्ल काम भयो नि अब चाहिँ जानु पर्यो सब सामानहरू पनि पहिला होइन मोबाइल सबै त्यो लेटर सब ठिक छ होइन अब बाटो लागौँ ल बल्ल बल्ल सक्यो काम होइन बल्ल ढुक्क भयो अब नभए कति कुदिया कुदेको थिएँ अघि चाहिँ म आएको देखिहालौँ बाटो अब चाहिँ यो अर्को बाटो हो आज चाहिँ एउटा सेलरोटी बनिसक्यो ठुलो सेलरोटी पुरै राउन्ड हानिसकेँ मैले होइन पेट्रोल नै कम कमै रहेछ अब बजार गएको बेला हाल्नु पऱ्यो पुरै यसो घुमेर आएर फेरि उति जान लगाइरहेको छु म चाहिँ बाटो पुरै बिगारेछ घुरीले हाल्ला यहीँ हान्छु खाजा अब चाहिँ अल सेट अब चाहिँ चट्टो चल्दिने ल सबै काम सक्यो आजलाई घैरुङबाट हिँडेको अब खाजा पनि भयो बल्ल यस्तो भोक लागेको थियो भने बा कुर्दा कुर्दै क्याडक्स आज त जता गए नै कुर्न परिहाल्छ क्या फेरि यो बाटोबाट ठिक छ क्या जसले चाहिँ अलिअलि उताको तुलनामा होइन ओइ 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 यता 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 हो त्यहाँ त खतरा सोलिङ गराएर चाहिँ फेरि त्यस्तै हो आजको दिन बाइकमा हिँड्नुजेल चाहिँ रमाइलो भयो कुर्न पर्दा मलाई रिस उठ्यो त्यही हो होइन ओभरअल दिन राम्रै गयो हेर यस्तो बिगारेको छ पुरै सब हिलो ए के अरे पानीले खोतालेको यो सोलिङ त्यहाँ त मरै जान्न नेभर भन्छ नेभर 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 बाटो अलिअलि त कुदाउनु पऱ्यो बाइक होइन ड्रिफ्ट हान्नु पऱ्यो यसो हजुर बाटो सही छ गाइस सही यत्तिको त खतरा हो क्या यस्तो बाटो त झन् रमाइलो हुन्छ बरु उठेर चलाउँदा भ्यू कस्तो आएको छ होइन त्यही भन्ने कुरो नभए त चिल छ नि बाटो यता कुदेको बाइक आम्मा आहा यो बाटो चाहिँ सही लाग्यो मलाई यार अघि नै आउनु पर्ने थियो बाटो पिच पनि हुन्थ्यो अलिअलि अफरोड हुन्थ्यो रमाइलो हुन्थ्यो यार हुन त काम ढिलो पनि थियो फेरि सही छ आहा ओए पानी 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 उताले जानुपर्ने यार गियर डाउन गर्छ हो क्या मैले ज्याप्पै आहा अघि नै बाटो आउनु पर्ने रहेछ यार रिग्रेट छ्या
टाउ कहाँ हान्न पऱ्यो यस्तो रिग्रेट यार क्या ही रमाइलो छ यो बाटो डुजर डुजर हुन्थ्यो यार यो बाटो पिच बाटो नै आउनु पर्ने थियो हिलो गियर डाउन हिलो नलागोस् त्यही यार त यस्तो त सामान्य जुत्ता बचाउ अभियान एकैछिन पाउँदा यस्तो गर्दैछ त्यो हिलो उडेर कहाँ पुगिसक्यो अब त्यस्तो कुरो ट्रेल हान्न त ओ भाइ यो बाटो त क्या ही सही छ यार आहा हा हा यो हो नि त रियल फन भनेको जो सही खतरा बाटो यार दिस इज द रियल फन दिस इज द रियल एडभेन्चर तल हेर्नु झन् भिर जस बाटो बढाइसकेछ पुरै ठिक छ गुड न्युज हो यो अब यता पिच गरिदिने जस्तो लाग्छ मलाई होइन अपोजिट लेनबाट आएको छैन नि छैन सही छ यार बाटो बेकारमा त्यो सोलिङ सोलिङमा टायरको घोटेर बाइकलाई बिचरा दुःख दिएर ल्याएको यार त्यो बाटो छ्या यतिबाट बरु बजारबाट हुँदै यहाँसम्म राम्रो छ पिच ठिकै थियो त्यसपछि अलिकति त हो नि कस्तो रमाइलो हुन्थ्यो छ बारी पुरै सर सर त्यो मकै हो मकै जस्तो छ त यस्तो सही हुन्थ्यो छ यार के भन्ने अलिअलि त भइहाल्छ नि होइन ओभरअल बाटो म यसलाई सबै भनेर 9/10 यार रेटिङ यस्तो सही लाग्यो बाटो त यस्तै त हुनु पऱ्यो नि है अफ रोड मन पराउ यसरी त होइन वे भन्ने चिप्लेको बाल्लामा भुराहरू रहेछ नि धेरै नकुदाइदिउँ के भनेको थियो त भाइले मैले त बुझिनँ अब क्यामेरामा गएर भिडियोमा गएर हेर्छु बेलुका अहिलेलाई ए थाहा छैन मलाई समथिङ के भनेको थियो भ्लगर त होइन होला के भन्यो भन्नु चाहिँ क्यामेराको बारेमा के भनेको थियो है भन्नु चाहिँ उही ल यहाँ रोकाइदियो यो होइन रहेछ एकचोटि नोटिस दिउँ उसलाई म आउँदैछु भनेर फेरि उसले झ्याप्प केही गरिदियो अन्त गाइस फाइनल्ली पिच रोड स्टार्ट अब हा अघि नै बाटो आउनुपर्ने बेकारमा यसरी होइन यस्तो राम्रो तेर्सो बाटोमा नकुदा कहाँ कुदाउने इन्जिन ब्रेकिङ झ्याप ट्याक्कै हाम्रो गाउँ ट्याक्क त्यहाँ पारी है गाइस ऊ वहाँ पारी यहाँबाट पारी त्यो बाटो जानु मन छ एक दिन कहाँसम्म पुग्दो रहेछ मजा लाग्छ क्या मलाई स्टुडेन्टहरूको क्या क्या रियाक्सन दिन्छ क्या क्यामेराहरू देखेर होइन पुरै फर्की फर्की हेर्छन्
I like that point. खुशी लाग्छ यो बहिनी किन नहेरी कुरे के गर्छ यो अपोजिट लेनमा आफ्नै पालमा छ यार अपोजिट लेनमा के गरे यार खतरा खाल्टे खाल्टो छ क्या फेरि ढुङ्गै ढुङ्गा उफारिदिन्छ खत्रै उफारिदिन्छ अयो ल गाइज अब ब्लग इन गर्ने बेला हुन आँट्यो यदि हजुरहरूले अहिलेसम्म पनि हेरिरहनु भएको छ ब्लग भने थ्याङ्क यू सो मच फर दिस काइन्ड अफ सपोर्ट होइन अब एउटा मिठो कमेन्ट छोडिदिनु अब लाइक सब्सक्राइब गर्नु भिडियो लाइक गर्नु नबिर्सिनु सेयर गर्न नबिर्सिनु साथीभाइसँग यसो अलिकति भ्युज बढी आयो भने आफूलाई नि एकदम कस्तो छुट्टै फिल आउँछ क्या सपोर्ट पाएको छु जस्तो लाग्छ त्यही भएर यसकोसम्म सपोर्ट होइन लाइक गरिदिनुहोस् कमेन्ट एउटा छोड्नुहोस् जे लेखेर भए पनि एउटा कमेन्ट छोडिदिनुहोस् बरु मलाई गाली नै गर्नुहोस् मन नपरेको भए ब्लग होइन म त्यो सहन तयार छु तर एउटा कमेन्ट छोडिदिनुहोस् त्यही हो र साथीसँग सेयर गरिदिनु लाइक सेयर सब्सक्राइब बाई ह्याभ अ वन्डरफुल डे पिस